पाइसकेपछि त्यसले एनालाइसिस गरिसकेपछि यदि राम्रो रिजल्ट देखायो भने त्यो हुन्छ, त्यसपछि सबैले लगाउन थाल्छ, त्यसको प्रोडक्ट चाहिँ सुरु हुन्छ। अर्को चाहिँ यो र्यान्डम भेरिएबल यो भएको छ तिमीहरूले। अर्को म्याथमेटिकल यसको बारेमा चाहिँ क्लास हुन्छ हाम्रो होइन। त्यस्तै यो प्रोबेबिलिटीहरूको बारेमा छ। यो प्रोबेबिलिटी यदि धेरै ठुलो भयो भने त्यो डिस्टर्ब हुन्छ। त्यसैले प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि छ एउटा हाम्रो। अर्को यो वास्तव नेट राखेको छ कि अप डाउन। अनि अर्को यो कोरिलेसन एन्ड रिग्रेसन एकैछिन है, एकैछिन। सरको माइकै बिग्रेको छ जस्तो छ। तर अर्को इयरफोन लाएर एकचोटि ट्राई गरी हेर्नु न। त्यो आयो ल त आज नेटकै अलिकति स्लो भयो कि के भयो है। अर्को छ यो कोरिलेसन एन्ड रिग्रेसन भनिन्छ, लिनियर रिग्रेसन हो। त्यसमा हामीले यो पनि पढेको कुराहरू छ। अब यो सेकेन्ड यो 12 क्लासमा जसले म्याथमेटिक्स लिएको छ तिनीहरूले यसमा जानेको छ। जसले लिएको छैन त्यसलाई कोरिलेसन रिग्रेसन अलिकति सजिलो पनि छ, तर त्यसले नपढेको। अर्को यो मोडल क्वेसन छ नि बोर्ड एक्जामको, फर्स्ट ग्रुप ए दुईटा क्वेसनको हामीले एन्सर दिनुपर्ने हुन्छ र 10 मार्क्सको क्वेसन हुन्छ। त्यो चाहिँ 20 मार्क्स भयो र 3टा क्वेसन यसमा हुन्छ। यो चोइस क्वेसन हो। अर्को यो बोर्ड एक्जामको यो हाम्रो ग्रुप बी हुन्छ, जसलाई सर्ट क्वेसन भनिएको हुन्छ। त्यो चाहिँ 8 वटा, यो इच क्वेसन ह्याभिङ 5 मार्क्स हो। त्यसमा हामीलाई 40 मार्क्स हुन्छ। अर्को सर्ट क्वेसनमा यो हुन्छ, त्यो 9 वटा क्वेसन यसमा सिलेक्ट गरेको हुन्छ 12 सम्म र यसमा 8 वटा एन्सर दिनुपर्ने हुन्छ। अर्को यो टेक्स्ट बुक, यो हाम्रो टेक्स्ट बुकमा दुईटा छ। यो सिलेबसमा पनि छ, सिलेबसमा राखिदिएको छ, अनि यो रेफरेन्स बुक पनि राखिएको छ। यसमा हाम्रो 4 जना सरहरूले यसमा क्लास लिनुहुन्छ। राजेन्द्र प्रसाद यादव सर है, त्यस्तै प्रवीण लाल श्रेष्ठ सर हाम्रो, त्यस्तै प्रकाश बहादुर अमात्य र जयप्रकाश कपूर, यो 4 जना सरले यसमा क्लास लिनुहुन्छ। त्यसैले वटा युनिट एकैचोटि सुरु हुन्छ, यो 4 वटा युनिट। र मैले लिने युनिट भनेको यो र्यान्डम भेरिएबल यो स्टार्ट गर्छु। यो र्यान्डम भेरिएबल गर्ने युनिट भयो। अब सिलेबसको कुरा त अरू बिस्तारै जान्दै जान्छौ, बुझ्दै जान्छौ होइन। मोडल क्वेसन पनि तिमीहरूले हेर्दै जान्छौ। दुईटा ग्रुप हुन्छ। फर्स्ट ग्रुपमा लङ क्वेसन यो 10 मार्क्सको हुन्छ, एनी 2 एन्सर दिनुपर्छ। सेकेन्ड सर्ट क्वेसन, त्यो इच क्वेसन ह्याभिङ 5 मार्क्स हुन्छ। 8 वटा क्वेसनको एन्सर मार्क्स हाम्रो हुन्छ, यो 20 मार्क्स र यताको 40 मार्क्स गरेर 60 मार्क्स हुन्छ। अब सिलेबस यो सिलेबसको बारेमा अरू त केही सोध्नु पर्ने छ कसैलाई? छैन सर।
ल हुन्छ। अब हामीले अलिक कोर्सतिर लागौँ है। यो 5th युनिटमा यो युनिट 5 ऱ्यान्डम भेरिएबल एन्ड म्याथमेटिकल एक्सपेक्टेसन। यो ऱ्यान्डम भेरिएबल के हो त्यसको बारेमा फर्स्ट हाम्रो स्टडी चाहिँ हुन्छ। ऱ्यान्डम भेरिएबल भनेको एउटा फङ्सनल भ्यालु हो जसको इलिमेन्ट्सहरू चाहिँ डोमेन र त्यसको रेन्ज जुन छ त्यो -इन्फिनिटी टु +इन्फिनिटी अर्थात् रियल नम्बर भित्र पर्छ। त्यसैले ऱ्यान्डम भेरिएबल इज अ फङ्सन द्याट्स अ रियल नम्बर। एउटा रियल नम्बर चाहिँ टेकिङ अर्थ द्याट टेक्स ए रियल नम्बर with each elements in the sample space। त्यसको हुन्छ अर्थात् डोमेन भनेकै स्याम्पल स्पेस हो। त्यसैले हामी ऱ्यान्डम भेरिएबल इज अ फङ्सन, यसलाई अर्को वर्डमा भन्यो भने भेरिएबल इज अ फङ्सन हुज डोमेन इज स्याम्पल स्पेस एन्ड रेन्ज इज अ रियल नम्बर हैन। तर त्यसलाई अलिकति लङ ल्याङ्ग्वेज बनायो भने that associates a real number with each element in sample space and ranges -infinity to infinity in random experiment. Random variables are denoted by capital letters x, y, z, and random variable are denoted by small letters x, y, z, etc. भनिन्छ हैन। अब डेफिनेसन छ हाम्रो यो। अब ऱ्यान्डम भेरिएबल डेफिनेसन हाम्रो यति नै भयो। माथिकै यो पार्ट जुन छ यति पार्ट्स नै डेफिनेसन हो। यदि यो डेफिनेसन सोधियो भने यतिकै मात्र लेखिदिँदा यो भइहाल्छ। यो डेफिनेसनको लागि त्यति लेखे पनि पुग्छ। बाँकी यसमा छ हाम्रो यो लेट x इज अ रियल नम्बर। अब यसलाई एलिमेन्टको रूपमा let x is a real number the outcomes of random experiment। कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि जति पनि पोसिबल यसलाई टोटल पोसिबल आउटकम्स भनिन्छ हैन। त्यो भनेको ऱ्यान्डम भेरिएबल केसमा स्याम्पल स्पेसको नामले चिनिन्छ। यो स्याम्पल स्पेस टोटल पोसिबल आउटकम। सर यो लास्ट कसरी बुझ्ने? त्यो आउटकम्स यो भर्खरै सुरु गरेका छु। यो यहीँदेखि अगाडि हामी सिलेबसको सर हजुरले त्यो ब्याकग्राउन्डमा रन भइरहेको एपहरू सबै क्लोज गर्नु न सर। त्यो क्रोम भाइबरहरू अनि त्यसपछि इन्टरनेट एक्सेस भइरहेछ त्यो एपबाट, अनि त्यही भएर अलि स्लो पनि भइरहेछ। तिनीहरू क्लोज गरिदिनु। यता एक्जिट नै गरिदिनु नि सर। यो टास्क बारबाट भाइबर एक्जिट गरिदिनु अनि क्रोम पनि एक्जिट गर्नु। त्यो त यतापट्टि सानो आइकनमा देखिरहेको त्यो भाइबरलाई लेफ्ट क्लिक गरेर एक्जिट गरिदिनु नि सर। यतापट्टि त्यो टिम्स भन्दा यतापट्टि देखिरहेको छ। डाटा सबै लिइरहेको छ, चढाएर वर्ड मात्रै खोल्दिन्न भनेको कि हैन। यो कहीँ पनि चलाएको छैन। यो त सिलेबस हो तिम्रो। यो केही पनि होइन। यो सिलेबस हो, डिटेल सिलेबस त्यहाँ राखेको छ। हेर्नुहुन्छ कि नेटकै प्रब्लम भयो कि बेला त्यस्तो हुँदैन थियो। आइरहेको छ सर अहिले। ल हुन्छ, ठिकै छ। यो लेट x इज अ रियल नम्बर। x एउटा हाम्रो रियल नम्बर हो। रियल नम्बर भनेको अब तिमीहरूले पढेकै कुरा छ पहिलादेखि नै। द आउटकम्स अफ ऱ्यान्डम एक्सपेरिमेन्ट। यो ऱ्यान्डम एक्सपेरिमेन्ट कस्तो एक्सपेरिमेन्टलाई भनिन्छ त्यो कुरो है। कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ जति पनि पोसिबल आउटकम्स हुन्छ द्याट इज कल्ड ऱ्यान्डम एक्सपेरिमेन्ट। र त्यो भित्र निस्किने जति पनि रिजल्ट्सहरू छ त्यसलाई स्याम्पल स्पेस भनिन्छ। स्पेस भित्रको जुन रिजल्ट्सहरू छ त्यसलाई रियल नम्बर x ले रिप्रेजेन्ट गरिन्छ हामीले। देन xw इक्वल्स टु x लाई सिम्पली चाहिँ यसरी लेख्न
पाइने जुन चाहिँ यो डब्लु एक्सपेरिमेन्ट हो त्यसको चाहिँ ऱ्यान्डम भ्यारिएबल यक्स हो, त्यसको एलिमेन्ट चाहिँ स्मल एक्स इज ब्रिफली रिटेन एज यक्स बराबर यक्स लेख्दा केसमा capital X equal to small x. Capital X is the random variable and their element is a small x. So x equal to x लाई यसरी यो w such that x w x less than a w such that x w belongs to minus infinity to a सम्म। यसको मतलब यो x को सम्म मात्र हो भन्ने कुरा। त्यस्तै यहाँ x को भ्यालु फ्रम a to b भनेको छ। त्यसैले हाम्रो यो x w को जुन रिजल्ट छ त्यो यत्र पर्छ त्यति मात्र भनेको है। त्यसैले यो कुरा चाहिँ प्रोपर्टिज को रूपमा लिएको छ। अब यति राख्दा चाहिँ यो बेस्ट डेफिनिसन चाहिँ हाम्रो क्लियर हुन्छ। अब यो ऱ्याप गर्दाखेरि यसमा चाहिँ हामीले मेनली त फोकस हुनु होला है। There are two types of random variable. अब यो पनि दुई किसिमको random variable हो, discrete random and continuous random variable. यो discrete random variable and continuous random variable, there are two types of हुन त तिमीहरूले random variable को बारेमा पहिला पनि पढेको छ। यो 9 10 मा पनि हुन्छ discrete series and continuous series। तर त्यहाँ हामीले क्वेशन मात्र गरेका छौं कस्तो बेला भन्ने र कस्तो बेला कन्टिन्युअस भन्ने, त्यसको बारेमा चाहिँ हामीले यहाँ चाहिँ स्टडी गर्नुपर्छ। त्यसमा फर्स्ट टपिक चाहिँ हाम्रो छ यो डिस्क्रिट र्यान्डम भेरिएबल। इज सेड टु बी डिस्क्रिट। कुनै पनि र्यान्डम भेरिएबललाई हामी डिस्क्रिट भन्न सकिन्छ इफ इट टेक्स काउन्टेबल भ्यालु है। त्यो काउन्टेबल त्यस्तै त्यसलाई हामी काउन्ट गर्न सकिन्छ। एक्ज्याक्ट भ्यालु त्यो एक्ज्याक्ट हो। एक्ज्याक्ट भनेको इन्टेग्रल भ्यालु छ हैन, जसलाई इन्टिजर भ्यालु पनि भन्न सकिन्छ। इन्टेग्रल छ दैट इज कॉल्ड एक्ज्याक्ट भ्यालु हो, फिक्स भ्यालु। त्यसलाई हामीले काउन्ट गर्न सकिन्छ, त्यस्तोलाई डिस्क्रिट र्यान्डम भेरिएबल भनिन्छ। इन अदर वर्ड्स फंक्शन डिफाइन्ड अन डिस्क्रिट सैंपल स्पेस। कुनै पनि रियल भ्यालुलाई यदि डिस्क्रिट सैंपल स्पेसले डिफाइन गरेको छ भने इज कॉल्ड डिस्क्रिट र्यान्डम भेरिएबल। जस्तै यसको एक्जाम्पलको लागि द नम्बर अफ पेशेन्ट्स एराइभ इन हस्पिटल। हस्पिटलमा जुन छ नि नम्बर अफ पेशेन्ट जुन एराइभ हुन्छ त्यो हाम्रो पेशेन्टहरु हस्पिटल हामी काउन्ट गर्न सकिन्छ। त्यसैले त्यो पनि डिस्क्रिट हो, त्यसलाई इन्डिभिजुअल काउन्ट गर्न सकिन्छ। त्यस्तै द नम्बर अफ स्टुडेन्ट्स इनरोल इन अ कलेज। यो कलेजमा कतिजना स्टुडेन्ट्सहरु इनरोल भयो भने त्यो लिन सकिन्छ। त्यस्तै हामी एउटा एक्जाम्पलको लागि अर्को पनि लिन सकिन्छ हैन। जस्तै एउटा एक्जाम्पल क्वाइन। यो क्वाइनलाई टस गरियो भने हाम्रो सैंपल स्पेस यस कैपिटल यस मा एउटा हेड निस्कन सक्छ। हामीले एउटा क्वाइनलाई टस गरियो भने या त हेड पनि निस्कन सक्छ या त हाम्रो टेल निस्कन सक्छ है। यो दुईटा केस भन्दा अरु केस चाहिँ हामी टसिङ अफ देन सैंपल स्पेस, यो दुईटा अल पोसिबल आउटकम्स हो। त्यसपछि हामीले र्यान्डम भेरिएबलको कुरा गर्छौं। यो डिस्क्रिट यो x जुन छ नि क्यापिटल X that is called discrete random variable. Discrete variable discrete random variable हो। तर तिमी
यसमा हेडलाई एक्स मान्ने कि टेललाई एक्स मान्ने भन्ने कुरा आउँछ। यदि डिस्क्रिट र्यान्डम भेरिएबल यदि हाम्रो व्हिच टेक्स एक्स हेड, यदि यो हेड जनायो भने यो हाम्रो स्मल एक्स हुन्छ नि, सच दैट यो स्मल एक्स बराबर ल हेर हेड आयो भने यहाँ कतिवटा हेड देखा परेको छ? एउटा हो। यसको मतलब यो काउन्ट गरियो भने यो नम्बर हो, तर टेल आयो भने त्यहाँ हेड छ? यहाँ त सेकेन्ड केसमा टेल हेड छ त छैन सर। छैन, मतलब त्यहाँ जिरो, यो जिरो हेड भयो। यसको मतलब तिम्रो पोसिबिलिटी के छ? जिरो हेड र वन हेड। यो जिरो हेड र वन हेड भनेको यो चाहिँ स्मल एक्स एन्ड भ्यालु अफ हेड, तर एकचोटि हेड आउन सक्छ या त नो हेड, या त नो हेड हुन सक्छ या त एकचोटि हेड आउन सक्छ यदि कोइनलाई एकचोटि टस गरियो भने। अनि यो र्यान्डम भेरिएबल हो, यो भ्यालु हो, तर यसलाई क्यापिटल एक्स लेखिदियो भने बराबर स्मल एक्स छ। यसलाई क्यापिटल एक्स भनेको र्यान्डम भेरिएबल हो, स्मल एक्स भनेको त्यसको भ्यालु हो, र यसको बराबर चाहिँ हामी यसलाई यो 0, एक्स लेख 0 र कमा और 1, 0 लेख्न सकिन्छ। क्लियर छ हैन? अब यसै कुरालाई मैले तल कपी गरेर यहाँ राख्दैछु हैन, यहाँ यो कपी गरेर मैले यहाँ राखेँ हैन। तर अहिले यो व्हिच टेक्स टेल भन्दियो, व्हिच टेक्स टेल। यदि एक्स टेल को रिप्रेजेन्ट गर्छ भने यो फर्स्टमा टेल छैन सर। छैन, त्यो जिरो भयो। यसको मतलब फर्स्ट केसमा टेल जिरो भयो। अनि सेकेन्ड केसमा टेल कतिवटा छ? यहाँ 1 टेल छ, 1 टेल टेस्ट भयो। यसको मतलब यहाँ पनि 0 र 1 नै तिमीले एक्स को भ्यालु पाएका छौ, यहाँ पनि पाएका छौ। तर यो 0 र 1 भनेको हेड को रिप्रेजेन्टेसन हो, किन हामी एक्स हेडलाई लेट गरेका छौं, सपोज गरेका छौं, र यो भनेको टेल हो, तर यो एक्सले टेल जनाउँछ। त्यसैले अब तिमी हेडलाई र्यान्डम भेरिएबल मान्ने कि टेललाई र्यान्डम भेरिएबल मान्ने, यो चाहिँ क्वेशनले भनेअनुसार मान्नुपर्ने हुन्छ या त तिमी आफ्नो चुन्ने हुन्छ, क्वेशनले भनेन भने। त्यसैले हामी हेडलाई फोकस गर्छौं, 0 हेड र 1 हेड। त्यसैले हामीले 0 हेडको कुरा गर्न सक्छ, 1 हेडको कुरा गर्न सक्छ। यदि एक्स गरियो भने 0 टेल र 1 टेल भनेको यसलाई नो टेल भनिन्छ, यसलाई 1 टेल बढीमा आउन सक्छ भने केसेज हो। यसको मतलब हामी कोइनलाई एकचोटि टस गरियो भने यदि हाम्रो टेल छ भने टेल आउन पनि अनि नआउन सक्छ हैन। आयो भने त्यसको र्यान्डम भेरिएबलको भ्यालु 1 हुन्छ, 1 हेड आउँछ। 0 हेड न 0 टेल आउँछ, 0 टेल नआउनु पर के आउँछ त? हेड आउँछ है, त्यो जनाउँछ। अब यो कोइनलाई हामी यसैलाई यो तीनटालाई कपी गरेर फेरि मैले तल तल 2 कोइन्स मैले लेखिदिए है, 2 कोइन्स। दुईटा कोइनलाई टस गरियो भने तिम्रो पोसिबिलिटी के हुन्छ? दुईटा कोइनलाई टस गरियो भने दुईटैमा हेडै देखा पर्न सक्छ। यसरी एउटा यो पनि केसेस भयो हाम्रो हेड हेड। सेकेन्डमा चाहिँ टेल आएको छ है, टेल हुन सक्छ तिम्रो फर्स्टमा टेल निस्कियो, सेकेन्ड कोइनमा हेड आएको छ।
तिम्रो फर्स्टमा पनि टेलै देखा पर्यो, सेकेन्डमा पनि टेलै देखा पर्यो। यो भन्दा बढी केस आउँछ त? आउँदैन सर। अब यहाँ चाहिँ हामीले यक्स जुन छ नि यो डिस्क्रिट र्यान्डम भेरिएबल भयो, किन हामीलाई काउन्ट गर्न सकिन्छ 4 वटा, तर हेड मानियो भने यहाँ हेड कतिवटा छ हेर त फर्स्टमा 2 छ। यो 2 हेड्समा हाम्रो यो यसलाई हटाऊ है, यो पनि गर्न पाइयो। यहाँ कतिवटा हेड छ? एउटा हो, यो एउटा हेड भयो। यहाँ कतिवटा? एउटा हैन, 0 हेड छ यहाँ हैन। यो सेकेन्ड थर्डमा पनि एउटा हेड हो। यसको मतलब यो दुईटा केसमा हेड चाहिँ हाम्रो एउटा छ हैन। 1 लेख्न त पाइन्छ हैन। अर्कोमा तिमीले पाइयो भने टेल चाहिँ यो टेलमा हेड, यो लास्टमा हेड कतिवटा छ? 0 हेड भयो। हो, तर यो कुनै पनि एलिमेन्ट चाहिँ यो 1 1 त्यसरी रिपिट गर्दैन हैन। यसलाई 0 2 1 0 लेख्यो हैन। यसको अर्थ के हो? हाम्रो x को भ्यालु 0 छ, 1 छ, 2 छ। यसको मतलब हामी दुईटा कोइनलाई टस गरियो भने नो हेड आउन सक्छ, एउटा हेड आउन सक्छ, तर एउटा हेडको दुईटा पोसिबिलिटी हो। फर्स्टमा हेड आयो भने, सेकेन्डमा हेड छ भने फर्स्टमा आउँदैन भन्ने कुरा हो। त्यो 1 चाहिँ एउटा हेड आउन सक्छ, तर त्यसको पोसिबिलिटी दुईटा छ। अनि 2 हेड आउन सक्छ, त्यसको पोसिबिलिटी चाहिँ एक टाइम हो। 1 हेड आउने पोसिबिलिटी 2 टाइम्स हो। 0 हेड आउने यो पोसिबिलिटी हाम्रो 1 टाइम्स हो। त्यसैले यो हेडमा हाम्रो x बराबर 0 भयो, अर्थात् 0 1 2 भयो x को भ्यालु। अब अर्को कुरा छ, यदि हामी टेल मानियो भने फर्स्टमा टेल छ त? छैन, 0 भयो। अनि सेकेन्डमा कतिवटा टेल छ? एउटा त्यस्तै थर्डमा कतिवटा टेल छ? एउटा यहाँ थर्डमा फेरि हामी यहाँ चाहिँ टेल हेड थियो हैन। यहाँ चाहिँ एउटा, अर्को पनि एउटा 1 राखौँ। अनि लास्टमा कतिवटा? दुईटा टेल भयो। यसलाई पनि हामी x बराबर 0 1 2 लेख्न पाइन्छ। आखिरमा पनि 1 2 नै भन्न पाइन्छ यसलाई। यो कमा हो अगाडि पछाडि फरक पर्दैन। यसलाई पनि 0 1 2 भन्न पाइन्छ हैन। यसलाई 2 1 0 भन्नु र यसले हाम्रो 2 हेड आउने हो भने तलकोमा के जनाउँछ? यो 2 ले हाम्रो पोसिबिलिटी 2 टेल आउने चाहिँ एकचोटि हो भने जनाउँछ हैन। त्यो माथि हेर्दा आउँछ, त्यसलाई फ्रिक्वेन्सीमा कन्भर्ट गर्न मिल्छ, काउन्ट गर्न मिल्छ हैन। त्यसैले यो x केलाई मान्ने भन्ने कुरामा डिपेन्ड पर्छ। अब हेड मानियो भने त टेलको अलरेडी टेल हुन्छ। अब यहाँ दुईटा हेड छ भने यसको मतलब टेल एउटा पनि छैन। यहाँ एउटा हेड हुनु पर्थ्यो, एउटा हेड होला, एउटा टेल होला। यहाँ 0 हेडको अर्थ के हो? दुईटा टेलै होला भने जनाउँछ। त्यसैले नै त हामीलाई अर्को, त्यसैले दुईटैलाई होइन, दुईटामा कुनै एउटालाई चाहिँ सपोज गर्नुपर्छ। हेडलाई गरियो भने त टेल ओमिट गरिदिनु पर्यो, यो हामीले। अनि टेललाई मानिएको छ भने हेड मान्नु पर्दैन, यो x हो। त्यसैले हामी यसलाई यो 2 जुन छ नि आएको छ नि, यसलाई क्यापिटल x मात्र रिप्रेजेन्ट, क्यापिटल x बराबर 2 1 0 भयो। अर्थात् यसलाई हामी यसरी कमा गरेर क्यापिटल x बराबर मानि त्यो जनाउँछ। तर यो स्मल, यो 2 0 जुन छ नि स्मल x हो, त्यसको एलिमेन्ट भएर स्मल x हुन्छ र त्यो होललाई हामी र्यान्डम भेरिएबल भनेका छौँ, त्यो भेरिएबल हो। त्यसले यो x चाहिँ डिस्क्रिट र्यान्डम भेरिएबल जनाउँछ र त्यसको यसलाई रियल नम्बर हो, त्यो काउन्ट गर्न मिल्छ। र यो रियल नम्बर जुन छ यसैलाई डोमेन पनि भनिन्छ।
यो डोमेन, यसको अर्को नाम हो डोमेन र यो डोमेनकै अर्को नाम हो स्याम्पल स्पेस। स्याम्पल स्पेस हैन, यसलाई यो जनाउँछ। अब यसमा र्यान्डम भेरिएबल काउन्ट गर्न सक्यो भने त्यो एक्ज्याक्ट नै हो हैन, तर काउन्ट यो काउन्टेबल छ, काउन्ट गरिएको छ हैन, त्यसैले यसलाई हामीले डिस्क्रिट र्यान्डम भेरिएबल भन्न पाइन्छ यो कुरालाई। अब कन्टिन्युअस र्यान्डम भेरिएबल कहिले हामी कुरा गरेको छैन, तर कन्टिन्युअस र्यान्डम भेरिएबल भन्न त सपोज तिम्रो हाइट छ है, तिम्रो हाइट यो हाइट हो, त्यस्तै तिम्रो हाइट, यो हाइट जुन छ नि यो हाइटमा कस्तो भ्यालु यो लिन्छ हामीलाई, यो फ्र्याक्सनल भ्यालु पनि इन्टिग्रल भ्यालु, तर त्यो काउन्टै गर्न, त्यसलाई काउन्टै गर्न सक्दैन। मानिसको हाइट कति होला भन्ने कुरा गरियो भने कति भन्न सकिन्छ ल? 5 feet 4 inch हो 0.5 फिट एक्ज्याक्ट होला, कसैको 5.1 इन्च 5.1 इन्च होला हैन, फिटमा हैन, फिट होला, त्यसैले कसैको 5. अब यो इन्च फिटमा त तिम्रो सानो सानो एलिमेन्ट हुन्छ नि, जस्तै सेन्टिमिटर छ, त्यसको मिलिमिटर छ, न्यानोमिटर हुन्छ, यति सानो सानो एलिमेन्ट हुन्छ नि, त्यसलाई हामी काउन्टै गर्न सक्दैनौँ। त्यसैले काउन्ट गर्न नसक हामी कन्टिन्युअस र्यान्डम भेरिएबल भन्न सकिन्छ। त्यो हाइट त्यस्तै हो, त्यस्तै वेट हो, हामीले जस्तै कुरा गर्न सक्यो भने 1 कतिवटा भ्यालु हुन्छ यो काउन्ट गर्न सकिन्छ? सक्दैन। तिम्रो यो 1 पनि भयो हैन, एउटा 1.1 त्यस्तै 1.01 पनि भयो, 1.011 पनि भयो, जति राखे पनि मानिसले इन्फाइनाइट सम्म राख्दै गयो भने 1 र 2 को भ्यालु काउन्ट, त्यस्तो भ्यालुलाई हामीले कन्टिन्युअस भनिन्छ हैन। दुईटा लिमिट्सको बीचमा जुन इन्टिग्रल भएर इन्टिजर भएर पनि त्यो काउन्ट गर्न सक्दैन, काउन्ट गर्न सक्यो काउन्ट, त्यस्तोलाई हामीले यो कन्टिन्युअस र्यान्डम भेरिएबल भनिन्छ। तर त्यसको डेफिनिसन हामी पछि दिन्छौँ, आज यो डिस्क्रिटको मात्र कुरा गर्न खोजेका छौँ है को बारेमा। अब यो डिस्क्रिट र्यान्डम भेरिएबल र कन्टिन्युअस र्यान्डम भेरिएबल जुन कुरा गरियो, जसमा हामी डिस्क्रिटको मात्र डिस्क्रिप्सन दिएको छौँ, अब यसको पनि डिस्क्रिट र्यान्डम भेरिएबलको पनि यहाँ भनिएको छ प्रोबेबिलिटी मास फंक्सन। यो प्रोबेबिलिटी, यो डिस्क्रिट र्यान्डम भेरिएबलको प्रोबेबिलिटी जुन फंक्सन हुन्छ नि, किनकि यसको पनि प्रोबेबिलिटी छ, जस्तै यहाँ टोटल चाहिँ तिमीले प्रोबेबिलिटी जान, यो टोटल केस स्याम्पल स्पेसमा टोटल केस कतिवटा छ ल भन, त्यसलाई काउन्ट गर्न त मिल्छ नि। यहाँ यो टोटल चाहिँ हाम्रो एलिमेन्ट कतिवटा छ, यहाँ यो एउटा भयो, एउटा यो दुईटा, चारवटा केस छ हाम्रो टोटल, यो चारवटा पोसिबिलिटी छ। अब तिमीलाई चारवटा पोसिबिलिटीमा तिमी यसको प्रोबेबिलिटी निकाल्न सकिन्छ। जस्तै यो प्रोबेबिलिटी अफ हेड 2 भनियो भने यो 2 हेड 2 हेड कति चोटि आउन सक्छ यो चारवटामा भन त? एक चोटि कि दुई चोटि कि तीन चोटि, कति? 1/4 नो आउट हो, यसलाई हामी 1/4 लेख्न पाइन्छ यसरी हैन। यो प्रोबेबिलिटी हो, यो प्रोबेबिलिटी। त्यस्तै अर्को पनि अर्को प्रोबेबिलिटी अफ 1 हेड भन्न सकिन्छ है। 1 हेड यहाँ कति टाइम्समा निस्कन सक्छ र त्यो? यहाँ पनि एउटा हेड हो, यहाँ हो, यसको प्रोबेबिलिटी 2/4 हो। अर्को हामीले प्रोबेबिलिटी अफ 0 हेड भनेको छ है, 0 हेड 1/4 जसलाई हो, यो केस 1/4
4 हैन किनकि जिरो हेड आउने एक ठाउँ एउटा पोसिबिलिटी यस्तो छ जहाँ दुईटै टेल आएको छ जिरो आएको छैन त्यो 1 टाइम्स पाएको छ त्यसैले यो फेभरेबली हो अनि टोटल चाहिँ 4 हो 1/4 भयो यो प्रोबेबिलिटी जुन फंक्सन छ त्यो प्रोबेबिलिटी फंक्सनलाई डिस्क्रिट र्यान्डममा प्रोबेबिलिटी मास फंक्सन भन्छ यसको नाम हो प्रोबेबिलिटी मास फंक्सन त्यसैले यहाँ लेखेको छ लेट x be a discrete random variable which is associate countable value जस्तै x2 xn सम्म छ जस्तै यो x1 भयो भने यो 2 x बराबर 2 जुन छ नि त्यो x1 भयो भने x बराबर 1 चाहिँ x2 x3 भयो हैन त्यस्तै यो n सम्म गयो भने कुरा जनायौं हाम्रो हैन n वटा x छ त्यसैले प्रोबेबिलिटी अफ xi छ अब x1 हुन सक्छ xi को ठाउँमा त्यसलाई सर्टमा प्रोबेबिलिटी अफ xi लेख्न मिल्छ त्यो भन्दा पनि सर्ट लेख्यो भने प्रोबेबिलिटी मात्र लेख्न पाइयो है फर्स्ट प्रोबेबिलिटी सेकेन्ड प्रोबेबिलिटी लेख्न पाइयो यो प्रोबेबिलिटी जुन फंक्सन छ जुन हामी यो प्रोबेबिलिटी जुन फंक्सन छ यो प्रोबेबिलिटी कै नाम हो इज कॉल्ड प्रोबेबिलिटी मास फंक्सन त्यसलाई सर्टमा पीएमएफ भनिन्छ प्रोबेबिलिटी मास फंक्सन क्लियर भयो हैन प्रोबेबिलिटी मास फंक्सन के हो भनेर सर हो किन हामी यो र्यान्डम भेरिएबल जुन छ डिस्क्रिट त्यसैबाट कोटी निकालेका छौं अब त्यसको पनि यो जति यो प्रोबेबिलिटी मास फंक्सन हो भने त यसको मेन प्रोपर्टी के छ हाम्रो यो टोटल प्रोपर्टी चाहिँ यसको एकदम मेन प्रोपर्टी जो हो है यो दिएको छ यो थर्ड जुन छ नि यो टोटल छ है समेसनको अर्थ हुन्छ टोटल यो टोटल यो जति पनि प्रोबेबिलिटी त्यसको निष्कर्षलाई जोडियो भने 1 टोटल जोड्दा कति आउनु पर्छ 1 आउनु पर्छ र प्रोबेबिलिटी भ्यालु यहाँ लेखेको छ है px यो चाहिँ ग्रेटर देन अर इक्वल टु 0 हुनु पनि थाहा छ प्रोबेबिलिटी भ्यालु जहिले पनि 0 र 1 को बीचमा पर्छ प्रोबेबिलिटी भ्यालु 0 र 1 भन्दा बाहिर पर्यो भने त्यो चाहिँ स्टेटमेन्ट रङ हो त्यो क्वेशन इनकरेक्ट हो भने कुरा छ त्यसलाई सटिस्फाई गर्न सकिन्छ त्यसैले प्रोबेबिलिटी भ्यालु जहिले पनि 0 र 1 भित्रै पर्छ त्यो तिमीले पहिला पढेकै कुरा छ त्यसैले यसले चाहिँ खासै त्यति ठुलो मिनिङ राख्दैन तर एक्जाम हेर्नु पर्छ त्यसैले माथि लेखेको छ यहाँ प्रोबेबिलिटी भ्यालु लाइज बिट्विन 0 टु 1 र प्रोबेबिलिटी भ्यालु ग्रेटर देन इक्वल टु 1 हुन्छ र म्याक्सिमम 0 हुन्छ र म्याक्सिमम 1 सम्म जान सक्छ र अब तिमी माथि चाहिँ प्रोबेबिलिटी निकालेको छ यो 3 वटा यो 3 टा जोड्दा 1 आउनु पर्छ है जस्तै यो टोटल प्रोबेबिलिटी भनेको छ तिमीले यो प्रोबेबिलिटी अफ 2 हेड plus probability of 1 head plus probability of 0 head यो टोटल भयो किन हामीले यो केसमा तीनटा र्यान्डम भेरिएबल निकाल्दाखेरि हामीलाई यो तीनटा प्रोबेबिलिटी निस्क्यो यो तीनटै प्रोबेबिलिटीलाई जोड्यो भने 1 आउनु पर्छ 1 आयो भने प्रोबेबिलिटी मास फंक्सन हुन्छ 1 आएन भने प्रोबेबिलिटी मास फंक्सन अब एउटा छ 1/4 सुरुको हाम्रो अर्को छ यो 2/4 2 डिवाइडेड बाइ अर्को छ तिम्रो यो 1/4 कसरी माथि गयो है यो तिम्रो 1 और डिवाइड बाइ 4 भयो को हामीलाई यहाँ पनि 1 यो सबैलाई जोड्दाखेरि 4/4 नै आउँछ एकैछिन है सबैलाई जोडियो भने हाम्रो 4/4 आउँछ किनकि सबैको एलसीएम सेम हो यसलाई 1 ब्रैकेट राखेर गर्दा भयो 1 प्लस 1 अनि डिवाइड बाइ 4 हो यसको टोटल रिजल्ट चाहिँ 1 आउनै पर्छ 1 आयो भने यो प्रोबेबिलिटी मास फंक्सन हो हामीले निकालेको मास फंक्सन हो तर 1 जति यो रिजल्ट आएन भने इट इज नट प्रोबेबिलिटी मास फंक्सन
त्यसैले यो कुरा गरेको छ। यो 1 भन्दा कम पनि हुनु हुँदैन र 1 भन्दा है 1 एक्ज्याक्ट 1 नै हुनुपर्छ टोटल आउटकम्स को प्रोबेबिलिटी को रिजल्ट 1 आयो भने त्यस्तो खालको प्रोबेबिलिटी जुन यो फंक्सन छ त्यो लाई इज कॉल्ड प्रोबेबिलिटी मास फंक्शन। यति कुरा क्लियर भयो? यो क्लियर भयो सर। अब तिमीलाई यो क्यापिटल एफ भनेको के हो त यो माथि त त्यसै माथिकै कुरालाई हामी लिएका छौं है। लेट एक्स बी अ डिस्क्रिट रैंडम भेरिएबल विथ रेस्पेक्ट एक्स आयो, आई को भ्यालु 1 देखि n सम्म हो। अब देन द फंक्शन यो क्यापिटल एफ जनाएको, यो क्यापिटल एफ एक्स जे छ भने यो प्रोबेबिलिटी मा जी एक्स जे हुन्छ। यसको मतलब जे सम्मको प्रोबेबिलिटीलाई जोड्ने, यसको मतलब यसलाई कम्युलेटिभ प्रोबेबिलिटी पनि भनिन्छ है। इज कॉल्ड डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यसलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनिन्छ। इट इज अल्सो कॉल्ड कम्युलेटिभ प्रोबेबिलिटी मास फंक्शन। यसलाई कम्युलेटिभ प्रोबेबिलिटी और प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्शन, यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्शन भन्दा पुग्छ है। यो यसको मतलबलाई जोड्ने हो हामीले है। माथि हाम्रो टाइम पनि सकिने लागेको छ, मैले एक लाइन छिटो गरे है। जस्तै तिमीलाई क्यापिटल एफ 1 सोधियो भने यो इक्वल टु चेन्ज भयो भने एक्स लेस देन अर इक्वल टु, यो एक्स लेस देन अर इक्वल टु राख्नु पर्छ। यो लेस देन अर इक्वल टु 1 छ भने 1 नै लेख्नु पर्छ है। इक्वल टु यसको मतलब एक्स को भ्यालु बढीमा 1 सम्म, एक्स को तिमीले के लिन पाउँछ, यसको मतलब 0 र 1 लिन पाइन्छ कि पाइदैन? हो, यसको मतलब यो प्रोबेबिलिटी तिम्रो हो एक्स को भ्यालु 0 लिन पाइयो एउटा है, भन्न मिल्छ यसलाई। प्लस तिमीले यो 1 लिन पाइयो 1 हेड, यो भन्दा यसको मतलब यहाँ 1 छ भने 1 सम्मै जोड्नु, 2 छ भने 2 सम्म जोड्नु पर्छ। अनि यो दुईटा जोडियो भने हाम्रो रिजल्ट 1/4 प्लस यो 2/4 आएको छ हैन। अब यो दुईटालाई जोड्ने हो, अब यो 1/4 हो। अब एक स्टेप जदि यहाँ क्यापिटल टाइम सकियो है, फेरि अर्को सर वेट गर्छ होला। एकैछिन एकै लाइन मैले लेखे त्यसपछि इन्ड गर्छु, मेन्टेनेन्स गर्दिन्छु। यो 2 राखि यसमा 2 राखियो भने यहाँ पनि 2 सम्म जान्छ, मतलब यहाँ एउटा पर्छ प्रोबेबिलिटी 2 हेड सम्म यो पुग्छ। अब यो 2 हेड भनेको टोटल हो, यसमा अर्को पनि एउटा थप्ने भयो 1/, यसलाई जोडेर जे आन्सर आउँछ त्यो यसरी। त यो जति कम्युलेटिभ हो, यो F2 भन्यो 2 सम्मको प्रोबेबिलिटीलाई जोड्ने हो, F1 भन्यो भने त 1 सम्मको डिस्ट्रिब्युसन फंक्शन भनिन्छ, डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्शन भनिन्छ है। यसलाई प्रोबेबिलिटी और डिस्ट्रिब्युसन फंक्शन को नामले, डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्शन को नामले चिनिन्छ। डिस्क्रिट डिस्ट्रिब्युसन फंक्शन यति, यसलाई क्यापिटल एफ ले जनाउँछ। आज हामी यतिकै समय हाम्रो छ, अब यतिकै राखौँ आज है। यति हस्त थ्यांक यू सर। यसमा केही समस्या भयो भने भोलि चाहिँ हामी अर्को क्लासमा चाहिँ सोध्ने। म पहिला स्क्रिन चाहिँ शेयरिङ गर्छु, तिमीहरुको अर्को क्लास पनि सुरु होला सर। यसको पीडीएफ हामीलाई फाइल्समा बाइ बाइ। म सबैलाई यसमा पीडीएफ मा हाल्छु है। म एटेन्डेन्स चाहिँ यसमा डाउनलोड गर्दिन्छु तिमीहरुको। सर यसको यही उसकै ग्रुपको फाइलमा हाल्दिनु हामीलाई, अनि हेर्न सजिलो हुन्छ। म त्यसैमा राख्छु, तर पीडीएफ राम्रोसँग बनाएर हाल्नु पर्छ है। यही शेयर गरे नि हुन्छ सर, उनै शेयर गरे नि। क्लासमा हालिसकेको हुन्छ।
म यहीँ सेयर गरिदिन्छु, तत्कालको लागि यसैलाई सेयर गरिदिन्छु। हुन्छ सर, हुन्छ। तर आज तर क्लास आजको हस् त, थ्याङ्क यू सबैलाई, बाई बाई छ है। बाई बाई सर। बाई बाई। 27 जना एटेन्डेन्स आज बाई बाई हाम्रो। सर। 22 जना मात्रै सर। ल छुट्दै जाउँ, म एटेन्डेन्स गरिदिन्छु यहाँ है। मैले एटेन्डेन्स अब डाउनलोड गरेको छु, तिमीहरूको नाम टिपेको